शक्ति स्वरूपा देवी दुर्गाले विभिन्न समयमा धारण गरेको नौ रूपलाई नवरात्रको नौ, नौ दिन पूजा आराधना गर्ने गरिन्छ जस अन्तर्गत आज अन्तिम दिन महानवमीको अवसरमा सिद्धिदात्री देवीको पूजा आराधना गरिएको छ दायाँ हातमा स्वस्तिक र कमल तथा बायाँ हातमा अमृत घडा लिएको नवदुर्गाको नव रूप सिद्धिदात्री हो अणिमा महिमा गरिमा लडिमा प्राप्ति प्राकम्प इसिटो र होसिटो नाम भएका अस्तसिद्धि दिन सक्ने भएकी हुनाले यिनलाई सिद्धिदात्री भनिएको हो असत्यमाथि सत्यको विजय गरी आफूले गरेको कामको सिद्धि गर्न सक्ने आफूले गरेको यज्ञलाई पूर्ण गर्ने वा शुद्ध गर्ने काम यस रूपमा नवदुर्गाले गरेकी छिन् तसर्थ नवमीको दिन शक्तिपीठ तथा देवीको पूजा आराधना गर्नाले यज्ञ पूर्ण हुने तथा शुद्ध हुने र सिद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ दशैँको महानवमीका दिन दुर्गा भवानी सिद्धिदात्री तलेजु भवानीको पूजा आराधना गरी आफ्ना सवारी साधन हात हतियार कृषि औजारहरू समेत बलि दिई पूजा गर्ने गरिन्छ यस्तै पशु बलि नदिनेहरूले भने आज आफ्नो परम्परा अनुसार कुबिन्डो नरिवल वा कागती किचेर समेत सवारी साधनमा बलि दिने गरेको पाइन्छ महानवमीको दिन नेवार समुदायले स्याकोट्याको अर्थात् जति बलि दिन सकिन्छ त्यति नै विजयी हुने अर्थको रूपमा पनि विभिन्न पशुको बलि दिने चलन रहेको छ पूजा कोठा वा जमरा रोपेको कोठामा आफूले प्रयोग गर्ने कुलानी औजार हात हतियार पूजा गरेर कालो टिका मोहनी सिन्ह बनाइन्छ यो टिका नेवा समुदायको विशेष टिका हो यसै गरी महानवमीका दिन कोटहरूमा हर्ष बढाई गरी कोट पूजा र निशान पूजा पनि गरिन्छ यसै दिन वर्षमा एक पटक मात्र खोलिने तलेजु मन्दिरमा दर्शनार्थीको बिहानैदेखि भिड लागेको छ साक्षात् तलेजु भवानीको वर्षमा एक पटक दर्शन गर्न पाउने भएकाले पनि यस दिन बिहानैदेखि राति अबेरसम्म दर्शनार्थीको भीड लाग्ने गर्दछ आज बिहान चार बजेबाट खुल्ला गरिएको तलेजु मन्दिरमा राति दस बजेसम्म दर्शनको लागि खुल्ला रहनेछ तलेजु भवानीको दर्शन, तले दर्शन गर्न नेवार समुदाय सहित पूजापाठ गर्न आउने गर्दछ भने गैर नेवार समुदायको पनि बाक्लै उपस्थिति देख्न सकिन्छ क्यामेरामा निरनराज बाणाका साथ, साथ राजुनापिट काठमाडौँ